Hello everyone, welcome to my channel Online Lectures in Nepali and हामीले यो भिडियो प्लेलिस्टमा क्लास 11 NEB क्लास 11 को कम्प्युटर हेर्दै छौं र रिसेन्टली हामी युनिट 5 मा छौं। प्रिभियस भिडियोमा हामीले डिफरेन्ट ल्याङ्ग्वेज ट्रान्सलेटरहरुको बारेमा हेर्यौं, कम्पाइलर, इन्टरप्रेटर, एसेम्बलरको बारेमा। देन हामीसँग छ अब हामीले यो भिडियोमा के हेर्दै छौं, सिन्ट्याक्स एन्ड सिमेन्टिक्स भनेको के हो, देन टेस्टिङ, डिबगिङ भनेको के हो, एन्ड इरर भनेको के हो, एन्ड देन डिफरेन्ट टाइप्स अफ इररहरु छ हामीसँग, सिन्ट्याक्स इरर, सेमान्टिक इरर एन्ड रनटाइम इरर। कस्तो इररलाई चाहिँ हामी सिन्ट्याक्स इरर भनिन्छ, कस्तोलाई सेमान्टिक भनिन्छ एन्ड कस्तोलाई रनटाइम इरर भनिन्छ भन्ने कुरा छ हामीसँग। अब यसलाई बेसिक वेमा चाहिँ इन्ट्रोड्युस गर्दाखेरि हामीसँग के छ भने हामीलाई के थाहा छ, वी नो दैट हामीले चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजले हामीलाई के कुरामा हेल्प गर्छ, युजरलाई चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजले कम्प्युटरसँग कम्युनिकेट गर्न चाहिँ के गर्छ, हेल्प गर्छ। एज वी नो प्रोग्रामिङ ल्याङ्ग्वेजेस हेल्प्स अस टु कम्युनिकेट विथ द कम्प्युटर एन्ड कम्प्युटरसँग कम्युनिकेट गर्दाखेरि प्रोग्रामिङ ल्याङ्ग्वेजको थ्रुबाट कम्युनिकेट गर्दाखेरि के हुन्छ भने हामीले चाहिँ इन्स्ट्रक्सन्सहरु, सेट अफ कोडको फर्ममा चाहिँ हामीले इन्स्ट्रक्सन्स दिनुपर्ने हुन्छ। डिफरेन्ट चाहिँ त्यो भित्र चाहिँ डिफरेन्ट अपरेन्ड अपरेटरहरु हुन्छ, भेरिएबल्सहरु हुन्छ, जसको चाहिँ एउटा प्रोपर स्ट्रक्चर हुन्छ। त्यो फलो गरेर चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, कम्प्युटरलाई इन्स्ट्रक्सन दिनुपर्ने हुन्छ र त्यही प्रोपर स्ट्रक्चरलाई नै के भनिन्छ, सिन्ट्याक्स भनिन्छ भने त्यो एभ्री इन्डिभिजुअल वर्डमा एट्याच भएको जुन मिनिङ हुन्छ त्यसलाई चाहिँ हामी के भनिन्छ, सेमान्टिक्स भनिन्छ। एन्ड टेस्टिङ भनेको हामीले गरेको प्रोग्रामले चाहिँ जुन आउटपुट दिनुपर्ने हो त्यो दियो कि नाइ भनेर चेक गर्ने जुन प्रोसेस हुन्छ त्यसलाई टेस्टिङ भनिन्छ भने डिबगिङ भनेको इफ अब टेस्टिङ गर्दाखेरि एउटा के आउँछ, काम गरेन यदि भने त्यहाँ केही इरर आएको हुन सक्छ, त्यो इररहरु आइदर सिन्ट्याक्स अर सेमान्टिक अर रनटाइम इरर हुन सक्छ। एन्ड त्यही इररहरु जुन आयो त्यो इररको सोलुसन फाइन्ड आउट गर्दै प्रब्लम सोल्भ गर्ने जुन प्रोसेस हुन्छ त्यसलाई चाहिँ हामी के भनिन्छ, डिबगिङ भनिन्छ। So हामीसँग फर्स्टमा छ अबाउट सिन्ट्याक्स एन्ड सिमेन्टिक। Syntax is the set of rules for combining elements of programming language into permitted instructions भनेर भनेको छ। भनेको प्रोग्रामिङ ल्याङ्ग्वेजको जति पनि एलिमेन्ट हुन्छ, भेरिएबल, अपरेन्ड, अपरेटरहरु, सिम्बल जति पनि हुन्छ, कीवर्डहरु जति पनि हुन्छ, त्यसलाई चाहिँ हामीले जुन त्यो रुल्सको थ्रु युजबाट कम्बाइन गरेर चाहिँ इन्स्ट्रक्सन एउटा चाहिँ क्रिएट गर्छौं भने त्यो चाहिँ के भयो, सिन्ट्याक्स भयो। भनेको यदि हामीले इंग्लिश ग्रामरमा चाहिँ सिन्ट्याक्सको मिनिङ खोज्यौं भने के भन्छ भने अरेन्जमेन्ट अफ वर्ड इन्टु सेन्टेन्स भनेर भन्छ। अरेन्जमेन्ट अफ वर्ड इन्टु सेन्टेन्स भनेको हामीले इंग्लिशमा सेन्टेन्स क्रिएट गर्दाखेरि सब्जेक्ट, भर्ब, अब्जेक्ट भन्ने चाहिँ एउटा के हुन्छ, फिक्स रुल हुन्छ। एन्ड त्यो रुलको त्यो फर्ममा चाहिँ हामी के गरिन्छ, स्टेटमेन्ट फर्म गरिन्छ र वर्डहरुको कम्बिनेसनबाट त्यो स्टेटमेन्टलाई मिनिङफुल बनाइन्छ भने त्यो चाहिँ के भयो, सिन्ट्याक्स भयो। एन्ड सिमेन्टिक्स भनेको चाहिँ के भयो, त्यो इन्डिभिजुअल वर्डहरुसँग प्रोग्रामिङ ल्याङ्ग्वेज भित्र हुने जति पनि कीवर्डहरु हुन्छ, जति पनि टर्म्सहरु हुन्छ, हामीले जति पनि भेरिएबलहरु राखिन्छ त्यसको लागि के हुन्छ, एउटा न एउटा मिनिङ त्यसमा एट्याच भएको हुन्छ। भनेको हामीले अब दुईटा नम्बरको सम फाइन्ड आउट गर्नु पर्यो भने सम इज इक्वल टु num1 num2 भन्यो भने सम भनेको दुईटाको समलाई चाहिँ डिनोट गर्यो। sum1 भन्ने num1 भनेको त्यो नम्बर 1 फर्स्ट नम्बर एउटा नम्बर भयो, num2 भन्यो भने अनदर नम्बर भयो। त्यहाँ प्रिन्ट गर भनेर प्रिन्ट भन्ने अप्सन हुन्छ, त्यसको नि एउटा मिनिङ हुन्छ। भनेको एभ्री वर्ड, एभ्री भेरिएबलको लागि चाहिँ, एभ्री सिम्बलको लागि चाहिँ त्यहाँ के हुन्छ, मिनिङ हुन्छ। सो त्यो मिनिङ जुन हुन्छ त्यसलाई चाहिँ हामी के भनिन्छ, सेमान्टिक भनिन्छ। सो सेमान्टिकको चाहिँ अब हामीले ग्रामरमा चाहिँ इंग्लिश डिक्सनरीमा चाहिँ हामीले के गर्यौं, सर्च गर्यौं भने के मिनिङ भेटिन्छ भने सेमान्टिकको चाहिँ स्टडी अफ मिनिङ इन ल्याङ्ग्वेज भनेर भनिन्छ के। सो सेमान्टिक अफ प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ मोर डिफिकल्ट टु स्पेसिफाई देन सिन्ट्याक्स भनेर भन्छ। देन द्याट भएछ यो चाहिँ किन भन्छ भने लेटर सपोज हामीले कुनै एउटा एक्जाम्पल सपोज गरेर हेर्न सकिन्छ। अब सिन्ट्याक्स एन्ड सिमेन्टिक्सको केसमा चाहिँ हामीसँग अब अब हामीले कुनै इंग्लिश सेन्टेन्स नै हेर्यौं भने राम इट्स एन एप्पल भनेर भन्यो भने चाहिँ के हुन्छ, त्यो चाहिँ त्यसको सिन्ट्याक्स पनि करेक्ट हुन्छ, सेमान्टिक पनि करेक्ट हुन्छ, किनकि सब्जेक्ट, भर्ब, अब्जेक्ट पनि भयो एन्ड त्यो मिनिङफुल पनि भयो, किनकि रामले स्याउ खायो भनेर भन्ने भयो, त्यो चाहिँ मिनिङफुल पनि भयो।
अब के भयो भने राम इट्स अ हाउस भनेर भनिदियो अर्को सेन्टेन्सले, लेट अस सपोज, देन त्यो के हुने भयो, सिन्ट्याक्समा त त्यो के छ, करेक्ट छ, बट सिमेन्टिक्समा चाहिँ त्यो के भएन, त्यो मिनिङफुल भएन, रामले घर खायो भनेर भन्न त मिलेन। एन्ड अब राम इट अ हाउस, अब चाहिँ इट्स नभनिकन राम इट अ हाउस भनेर भन्यो भने यो चाहिँ के भयो, राम इट अ हाउस भन्यो भने त्यसको सिन्ट्याक्स पनि रङ भयो एन्ड सेमेन्टिक्स पनि रङ भयो। सो यस्तो चाहिँ के भयो, हामीले यो के चाहिँ इजिली थाहा पायो भने हामीलाई सिन्ट्याक्स इरर चाहिँ इजिली फाइन्ड आउट गर्न सजिलो भयो, किनकि राममा चाहिँ इट आउँदैन, इट्स आउँछ भनेर। बट त्यो नर्मल्ली हाउसको मिनिङ थाहा नपाएको मान्छेले त त्यहाँ हेर्दाखेरि के हुन्छ, राम इट्स अ हाउस भनेर भनेको छ, इट्सको केसमा त्यो सब्जेक्ट पनि छ, भर्ब पनि छ, अब्जेक्ट पनि छ, त्यो भर्बको फर्म पनि मिलेको छ, करेक्टै भन्ने सोच्छ, बट त्यो के भयो, त्यो त एउटा फल्स रिजल्ट हो। सो सिमेन्टिकले चाहिँ जे रिजल्ट दिनुपर्ने हो त्यो रिजल्ट त दिँदैन अभियसली, यदि सिमेन्टिक इरर भएको छ भने। बट प्रोग्रामरलाई चाहिँ के हुन्छ, त्यो आइडेन्टिफाई गर्न चाहिँ आइदर प्रोग्रामरलाई त्यो जुन प्रोग्राम गर्न लाग्यो उसले त्यसको बारेमा एकदम डिटेल एनालाइसिस, डिटेल नलेज भएको भयो, सोचे जस्तो आउटपुट आएन भने देन उसले चाहिँ सिमेन्टिक इरर भयो भनेर थाहा पाउन सक्छ, अदरवाइज सिमेन्टिक इरर भएको चाहिँ थाहा हुँदैन। यसको बारेमा हामी इरर, सिमेन्टिक इरर, सिन्ट्याक्स इररको बारेमा पनि हामी हेर्छौँ। नेक्स्ट हामीसँग छ फर्स्टमा टेस्टिङ एन्ड डिबगिङ भनेको के हो भनेर। अब टेस्टिङ भनेको चाहिँ के हो भनिसक्यौँ, टेस्टिङ इज द प्रोसेस अफ मेकिङ स्योर द्याट द प्रोग्राम पर्फर्म्स इन्टेन्डेड टास्क, भनेको हामीले प्रोग्राममा जुन टास्क पर्फर्म गर्न खोजेको हो, प्रोग्रामबाट हामीले जुन आउटपुट पाउन खोजेको हो त्यो चाहिँ आयो कि नै भनेर हामीले चेक गर्ने जुन प्रोसेस हुन्छ त्योलाई चाहिँ हामी के भनिन्छ, टेस्टिङ भनिन्छ। एन्ड टेस्टिङको चाहिँ डिफ्रेन्ट टाइप्सहरू हुन्छ, युनिट टेस्टिङ, इन्टिग्रेसन टेस्टिङ, सिस्टम टेस्टिङ, युजर एक्सेप्टेन्स टेस्टिङहरू हुन्छ। अब युनिट टेस्टिङ भनेको के हो, युनिट टेस्टिङ भनेको चाहिँ अब के हुन्छ भने ठुल्ठुलो सफ्टवेयरहरू डेभलप गर्दाखेरि त त्यो एउटै मान्छेले सफ्टवेयर डेभलप गरेको हुँदैन, त्यहाँ ग्रुप अफ इन्डिभिजुअल अथवा त्यो एउटा मिलेर चाहिँ उनीहरूको त्यो ग्रुप बनेको हुन्छ सफ्टवेयर डेभलप गर्नलाई, अथवा एउटै मान्छेले बनायो भने पनि उसले पहिला डिफ्रेन्ट प्रोग्राम क्रिएट गरेर त्यसलाई इन्टिग्रेट गर्नुपर्ने हुन्छ सफ्टवेयरको लागि। सो युनिट टेस्टिङ भनेको त्यो इच इन्डिभिजुअल कम्पोनेन्टहरू हुन्छ जुन त्यो सफ्टवेयरभित्रको अथवा त्यो प्रोग्रामभित्रको जति पनि इन्डिभिजुअल कम्पोनेन्ट हुन्छ सफ्टवेयर क्रिएट गर्दाखेरि त्यसको चाहिँ इन्डिभिजुअल कम्पोनेन्टलाई टेस्ट गर्ने जुन प्रोसेस हुन्छ त्यसलाई युनिट टेस्टिङ भन्छ। एन्ड देन के गर्छन्, अब सफ्टवेयर क्रिएट गर्नु पर्यो, त्यो इन्डिभिजुअल प्रोग्रामलाई चाहिँ के गर्नु पर्यो, इन्टिग्रेट गर्नु पर्यो। त्यो इन्टिग्रेट गर्दै त्यसले काम गरेको छ कि नै हेर्दै जुन टेस्ट गर्दै जान्छन् त्यो चाहिँ के भयो, इन्टिग्रेसन टेस्टिङ भयो। एन्ड सिस्टम टेस्टिङ भनेको अब त्यो सबै इन्टिग्रेट गरेर सिस्टम जब डेभलप भइसक्यो त्यसले काम गर्यो कि नै, कस्तो काम गर्यो भनेर जुन टेस्टिङ गर्छ त्यो सिस्टम टेस्टिङ हुन्छ भने युजर टेस्टिङ भनेको चाहिँ युजर साइडमा चाहिँ हुने खालको टेस्टिङ हो। युजर एक्सेप्टेन्स टेस्टिङ भनेको चाहिँ किनकि युजरहरूले चाहिँ अब आफूलाई चाहिने कुरा चाहिँ त्यो सिस्टममा छ कि नै भनेर जब युजरहरूले युज गर्दाखेरि चाहिँ चेक गर्छ, युजरहरूलाई एक्सेप्टेबल भयो कि नै भनेर युजरहरूले चेक गर्ने जुन भयो त्यो चाहिँ युजर एक्सेप्टेन्स टेस्टिङ हुन्छ। एन्ड देन डिबगिङ भनेको चाहिँ के भयो, यसले चाहिँ प्रोसेस अफ लोकेटिङ एन्ड इलिमिनेटिङ प्रोग्राम इरर, प्रोग्रामको इरर जहाँ आएको थियो टेस्ट गर्दाखेरि त्यो चाहिँ लोकेट गरेर एन्ड त्यसको सोलुसन फाइन्ड आउट गरेर चाहिँ त्यो इररलाई इलिमिनेट गर्ने जुन प्रोसेस हुन्छ त्यसलाई चाहिँ के भनिन्छ, डिबगिङ भनेर भनिन्छ। प्रोग्राम डिबगिङ इज द प्रोसेस अफ डिस्कभरी एन्ड करेक्सन अफ प्रोग्रामिङ इरर भनिसक्यौँ, भनेको त्यो इरर फाइन्ड आउट गरेर त्यसलाई चाहिँ अब त्यो इररको सोलुसन फाइन्ड आउट गरेर इररलाई चाहिँ रिमुभ गर्ने, करेक्ट गर्ने जुन प्रोसेस भयो त्यो चाहिँ डिबगिङ भयो। मेनी सिन्ट्याक्स एन्ड सेमान्टिक इरर्स अकर्स वाइल राइटिङ अ प्रोग्राम, हामीले प्रोग्राम लेख्दाखेरि चाहिँ एकदम धेरै सिन्ट्याक्स सेमान्टिक इरर चाहिँ आउन सक्छ, बट प्रोग्रामले त्यो एक्जिक्युट गरेर रिजल्ट दिनको लागि, डिजायर्ड आउटपुट दिनको लागि चाहिँ के हुनुपर्छ, हाम्रो प्रोग्राम चाहिँ बग फ्री हुनुपर्छ डिजायर्ड आउटपुट दिनको लागि। एन्ड डिबगिङ भनेको चाहिँ यस्तो चिज हो जुन चाहिँ इरर आएपछि आइदर त्यो इरर चाहिँ हामी फ्यु सेकेन्डमै फाइन्ड आउट गर्न पनि सकिन्छ अथवा त्यो इरर फाइन्ड आउट गर्न हामीलाई मन्थ लाग्न पनि सक्छ एन्ड इयर्ससम्म पनि, मेनी इयर्ससँग पनि त्यो सोलुसनै फाइन्ड आउट नहुन पनि सक्छ। एन्ड डिबगिङ चाहिँ गर्नको लागि चाहिँ यो चाहिँ टाइप्स अफ प्रोग्रामर
मा पनि डिपेन्ड गर्छ प्रोग्रामरको चाहिँ त्यो क्यापासिटी कतिको छ चाहिँ इरर फाइन्ड आउट गर्ने क्यापासिटी अथवा उसलाई चाहिँ त्यो प्रोग्रामको नलेज उसले आफूले गर्न लागेको बनाउन लागेको सिस्टमको नलेज कतिको छ त्यसमा पनि डिपेन्ड गर्छ साइज अफ प्रोग्राममा पनि डिपेन्ड गर्छ जति ठुलो प्रोग्राम भयो त्यति चाहिँ त्यहाँ भित्र भएको इररहरु फाइन्ड आउट गर्न सोल्भ गर्न डिबग गर्न चाहिँ टफ हुँदै जान्छ सो डिबगिङ भन्ने बित्तिकै चाहिँ के बुझ्नु पर्यो भने हामीले चाहिँ हाम्रो उसमा भएको जति पनि प्रोग्राममा भएको इररलाई डिस्कभरी गरेर त्यसको सोलुसन फाइन्ड आउट गरेर इरर करेक्सन गर्ने जुन प्रोसेस हुन्छ त्यसलाई चाहिँ हामी के भनिन्छ डिबगिङ भनेर भनिन्छ एन्ड इरर भनेको चाहिँ के हो त इरर भनेको त अब्भियसली इरर भनेको मिस्टेक हो हामीलाई थाहा छ र प्रोग्रामको केसमा भन्यौ भने चाहिँ इरर भनेको मिस्टेक्स इन द प्रोग्राम हो नर्मल वेमा हामीले भन्यौ भने इरर भन्ने बित्तिकै मिस्टेक हो त्यो एन्ड प्रोग्राममा मिस्टेक इन केस अफ प्रोग्राम हो एन्ड इररलाई हामी बग पनि भनिन्छ इरर क्यान बी सिन्ट्याक्स इरर logic error भनेको semantic error हो of the program and then अर्को भनेको runtime error पनि हुन्छ if the program contains error it will either not produce output either त्यसले चाहिँ error आयो भने कि त्यसले आउटपुट नै प्रोड्युस गर्दैन अर त्यसले चाहिँ inaccurate आउटपुट भनेको false आउटपुट प्रोड्युस गर्छ अब कस्तो केसमा आउटपुट प्रोड्युस गर्दैन यदि हामीसँग सिन्ट्याक्स एरर भएको छ भने त त्यसले आउटपुट नै प्रोड्युस गर्दैन सिन्ट्याक्स एरर करेक्ट नगरिकन अदरवाइज यदि सिमेन्टिक एरर भएको छ भने सिमेन्टिक एररले प्रोग्राम एक्जिक्युसनलाई चाहिँ रोक्दैन त्यसले आउटपुट प्रोड्युस गर्छ बट के हुँदैन आउटपुट चाहिँ करेक्ट हुँदैन हामीले जे चाहेको त्यो आउटपुट नआउने केस चाहिँ के भयो त्यो सिमेन्टिक एरर भयो सो फर्स्टमा हामीसँग छ सिन्ट्याक्स एरर भनेको चाहिँ एरर इन फर्मेट अफ द प्रोग्राम अब जुन प्रोग्रामको स्ट्रक्चर हुन्छ अब इंग्लिश ल्याङ्ग्वेजको जुन स्ट्रक्चर छ अब राम इट्स एन एप्पल भनेको छ एप्पल राम इट्स भनेर भनिदियो अथवा त्यसलाई चाहिँ जुन सब्जेक्ट भर्ब अब्जेक्टलाई नै बिगार्दियो भने हामी भर्ब फर्स्टमा लेखेर सब्जेक्ट अब्जेक्ट लेख्दियो भने त्यो चाहिँ के भयो त्यो फर्मेट नै रङ भयो एन्ड त्यो एकदम इजिली डिटेक्ट गर्न सकिन्छ यदि सिन्ट्याक्स एरर चाहिँ एन्ड इन केस अफ प्रोग्रामिङ हामीसँग ल्याङ्ग्वेज ट्रान्सलेटरहरूले जब ल्याङ्ग्वेज ट्रान्सलेट गर्छ कम्प्युटर ल्याङ्ग्वेजमा त्यो केसमा नै उसले एक्जिक्युट गर्ने बेलामा नै सिन्ट्याक्स एरर चाहिँ के गर्न सक्छ डिटेक्ट गर्न सक्छ हामीले अब जुन सी ल्याङ्ग्वेज पढिन्छ अगाडि एन्ड सी ल्याङ्ग्वेज पढ्दाखेरि हामीले प्रोग्राम गरिन्छ प्रोग्राम गर्ने बेलामा चाहिँ थाहा हुन्छ यदि सिन्ट्याक्स एरर आएको छ भने चाहिँ कसरी तल त्यसले एरर शो गर्छ हाम्रो कम्पाइलरले भनेर The error which occurs when the instructions of program doesn't match the structural rule of programming language is called syntax error. जुन रुल हुन्छ प्रोग्रामको अब अपरेन्ड अपरेटर भेरिएबलहरुलाई कसरी चाहिँ प्लेसमेन्ट गर्ने एन्ड हामीसँग अब सी प्रोग्रामको केस छ भने एभ्री स्टेटमेन्टको पछाडी चाहिँ के हुन्छ सेमिकोलन लेख्नुपर्ने हुन्छ त्यो सेमिकोलन छुटायौं भने पनि त्यो के हुन्छ सिन्ट्याक्स एरर हुन्छ इफ द प्रोग्राम हैज सिन्ट्याक्स एरर देन इट डजन्ट गेट एक्जिक्युटेड यदि सिन्ट्याक्स एरर छ भने हाम्रो प्रोग्रामको चाहिँ एक्जिक्युसन नै हुँदैन त्यो चाहिँ एक्जिक्युसन फेल हुन्छ त्यसले एरर शो गर्छ र सिन्ट्याक्स एररको एउटा बेनिफिट भनेको चाहिँ के हुन्छ भने हामीलाई हाम्रो कम्पाइलर इन्टरप्रेटर जे छ त्यसले नै के गर्दिन्छ एरर छ भनेर शो गर्दिन्छ अर कुनै कुनै कम्पाइलरहरुले त यो लाइनमा एरर छ भनेर पनि हामीलाई के गर्दिन्छ लाइन नम्बरै पनि अथवा यो कुरामा एरर छ भनेर त्यसको हिन्ट्सै पनि के गरिरहेको हुन्छ शो गरिरहेको हुन्छ र सिन्ट्याक्स एररको एक्जाम्पल हामीले हेर्यौं भने नट युजिङ सेमिकोलन इन सिम्पल स्टेटमेन्ट कज सिन्ट्याक्स एरर इन केस अफ सी प्रोग्रामिङमा सेमिकोलन एभ्री स्टेटमेन्ट जति पनि हुन्छ हाम्रो त्यो एभ्री स्टेटमेन्टहरुमा चाहिँ सेमिकोलन युज गर्नु परेको हुन्छ सो त्यसले यदि हामीले कुनै एउटा मात्रै स्टेटमेन्टमा पनि सेमिकोलन छुटायौं भने चाहिँ के हुन्छ हाम्रो प्रोग्रामले चाहिँ एरर देखाउँछ र त्यो एक्जिक्युट हुँदैन जबसम्म हामीले त्यो सेमिकोलन एड गर्दैनौं एन्ड नेक्स्ट भनेको सिमेन्टिक एरर छ जसलाई हामी लोजिकल एरर पनि भनेर भनिन्छ अब सिन्ट्याक्स एररको बारेमा त हामीले के थाहा पाइसक्यौं सिन्ट्याक्स एरर ह्यापन ड्यू टु नट फलोइङ प्रोपर रुल फलो नगरेर चाहिँ हामीले चाहिँ सिन्ट्याक्स एरर अकर गर्छौं किनकि एभ्री प्रोग्रामिङ ल्याङ्ग्वेजको आफ्नै भोक्याबुलरी पंक्चुएसन्स स्ट्रक्चर हुन्छ एन्ड प्रोग्रामरले चाहिँ त्यो एभ्री डिटेलहरु चाहिँ के गर्नु परेको हुन्छ त्यो एभ्री डिटेलहरु जुन प्रोग्रामिङ ल्याङ्ग्वेजको त्यसलाई फलो गर्नुपर्ने हुन्छ व्हाइल राइटिङ प्रोग्राम्स एन्ड त्यही भएर चाहिँ त्यो जुन एरर छ त्यो चाहिँ कम्पाइलरले फाइन्ड आउट गर्न सक्छ त्यसको एरर चाहिँ यदि त्यो स्ट्रक्चर चाहिँ फलो गर्न सकेको छैन भने त्यो प्रोग्रामको स्ट्रक्चर फलो गरेको छैन भने कम्पाइलरले इजिली त्यो एरर फाइन्ड आउट गर्न सक्छ बट अब लोजिक एररको केसमा के हुन्छ भने लोजिक भन्ने बित्तिकै के हो लोजिक भनेको आइडिया हो एरर कन्सेप्ट हो सो एरर इन द आइडिया अफ प्रोग्राम ले चाहिँ के गर्छ भने
प्रोग्रामलाई अपरेट गर्छ एक्जिक्युट गर्छ बट कुन वेमा इनकरेक्ट वेमा इनएक्युरेट रिजल्ट चाहिँ के गर्छ फल्स रिजल्ट चाहिँ त्यसले के गर्छ प्रोड्युस गर्छ त्यसले प्रोग्रामलाई चाहिँ टर्मिनेट गर्दैन किन त्यो जुन सिन्ट्याक्स इरर आयो भने जसरी चाहिँ आउटपुट प्रोड्युस नगरिकन इरर भनेर चाहिँ बस्छ त्यसैले लजिक इररमा चाहिँ प्रोग्रामलाई टर्मिनेट गर्दैन आउटपुट प्रोड्युस गर्छ बट के हुन्छ लजिकल इररले चाहिँ के गर्ने भयो त्यो प्रोग्राममा आउटपुट चाहिँ फल्स देखाउने भयो यो चाहिँ किन हुन्छ भने यदि चाहिँ जुन प्रोग्रामर छ जुन डेभलपर छ उसलाई चाहिँ उसले जुन प्रब्लम सोल्भ गर्न लागेको जुन प्रब्लमको लागि चाहिँ के गर्न लाग्यो प्रोग्राम लेख्न लागेको हो उसलाई त्यो प्रब्लम कुनै डिटेल नलेज छैन र उसले यसै चाहिँ उसलाई स्ट्रक्चर मात्रै थाहा छ तर प्रब्लमको डिटेल थाहा छैन अब यही हामीसँग एक्जाम्पल छ सिम्पल इन्ट्रेस्ट निकाल्नु छ बट यहाँ चाहिँ के गरिदियो भने सिम्पल इन्ट्रेस्टको फर्मुला त के हो पीटीआर अपन 100 हो तर उसले के गरिदियो सिम्पल इन्ट्रेस्टको फर्मुला नै रङ लेखिदियो पीटीआर अपन 10 भनेर लेखिदियो भने यो भनेको चाहिँ के हो यसले आउटपुट प्रोड्युस गर्छ जुन पीटीआर हामीले पीटीआर को भ्यालु दिन्छौं त्यसलाई 10 ले डिभाइड गरेर आउटपुट दिन्छ बट यो चाहिँ के हुँदैन सिम्पल इन्ट्रेस्ट हुँदैन आउटपुट चाहिँ के भयो फल्स भयो बट प्रोग्राम टर्मिनेट हुँदैन So the error which causes the wrong output due to wrong calculation or wrong input of data. हामीले अब प्रोग्राममा चाहिँ हाम्रो जुन डाटा हाल्नु पर्ने थियो त्यो डाटा चाहिँ रङ हाल्यौं अथवा हामीले फर्मुलाहरु नै रङ हाल्यौं भने चाहिँ त्यो चाहिँ के हुने भयो सेमान्टिक एरर हुने भयो इट इज नट डिटेक्टेड बाइ ल्याङ्ग्वेज ट्रान्सलेटर यो चाहिँ ल्याङ्ग्वेज ट्रान्सलेटरले डिटेक्ट गर्न सक्दैन व्हिच क्यान बी डिटेक्टेड ओन्ली व्हेन प्रोग्राम इज रन विथ एप्रोप्रिएट रन डाटा इनपुट एन्ड इट्स पोसिबल आउटपुट भनेको यदि प्रोग्रामरले प्रोग्राम चाहिँ लेख्नु भन्दा अगाडि त्यो जुन प्रोग्राम गर्नको लागि चाहिने डाटाहरु इनपुटहरु पोसिबल आउटपुटहरु चाहिँ उसले अलरेडी गेस गरेको छ उसले एकदम चाहिँ एनालाइसिस गरेको छ डिटेलमा भने अनि बल्ल चाहिँ केही एरर आयो भने उसलाई के हुन सक्छ त्यहाँ एरर आयो लजिकल एरर आयो भन्ने कुरा चाहिँ थाहा हुन सक्छ एन्ड देन नेक्स्ट वान भनेको हामीसँग रन टाइम एरर हो रन टाइम एरर भनेको चाहिँ होइन प्रोग्राम इज रनिङ अर एक्जिक्युटिङ हामीलाई थाहा छ त्यो प्रोग्राम रनिङ भएको टाइम अथवा एक्जिक्युसन टाइमलाई चाहिँ हामी के भनिन्छ रन टाइम भनिन्छ एन्ड द एरर दैट अपियर्स ड्युरिङ एक्जिक्युसन अर रन टाइम अफ द प्रोग्राम इज कल्ड रन टाइम एरर प्रोग्राम रन भएको केसमा आउने एररलाई चाहिँ के भनिन्छ रन टाइम एरर भनेर भनिन्छ सो द एरर दैट आर फाउन्ड व्हाइल प्रोग्राम इज बीइङ एक्जिक्युटेड इज कल्ड रन टाइम एरर भनेर भन्यो अनि यसको एक्जाम्पलहरु भनेको मेमोरी लीक भएर हुन सक्छ के पेरिफेरल डिभाइसेसहरु चाहिँ टर्न नभएर हुन सक्छ इनसफिसिएन्ट अफ मेमोरी स्पेसहरु त्यस्तो कारणहरु चाहिँ के हुन सक्छ रन टाइम एरर हुन सक्छ यो पनि कम्पाइलर अथवा ट्रान्सलेटर जुन ल्याङ्ग्वेज ट्रान्सलेटर हुन्छ त्यसले चाहिँ डिटेक्ट गर्न सक्दैन सो हामीसँग एररहरु के भयो रन टाइम एरर एन्ड देन हामीसँग सेमान्टिक एरर एन्ड सिन्ट्याक्स एरर भयो सिन्ट्याक्स भनेको चाहिँ जुन स्ट्रक्चर हुन्छ स्ट्रक्चर नै रङ हुनुलाई चाहिँ सिन्ट्याक्स एरर भनिन्छ जुन ल्याङ्ग्वेज ट्रान्सलेटरले आइडेन्टिफाई गर्न सक्छ सेमान्टिक एरर भनेको चाहिँ त्यो लजिकमा चाहिँ एरर हुनुलाई सेमान्टिक एरर भनिन्छ र त्यो ल्याङ्ग्वेज ट्रान्सलेटरले चाहिँ आइडेन्टिफाई गर्न सक्दैन एन्ड रन टाइम एरर भनेको प्रोग्राम एक्जिक्युसनको टाइममा आउने जुन एरर हुन्छ त्यसलाई चाहिँ रन टाइम एरर भनिन्छ र यो पनि के हुँदैन ल्याङ्ग्वेज ट्रान्सलेटरले डिटेक्ट गर्न सक्दैन